बहादुर देउवा र उपेन्द्र यादव र महन्त ठाकुरलाई पनि म भन्न चाहन्छु, दलितहरूको बारेमा अब धेरै भाषा नगर्नुहोस्। पहिला आफ्नो पार्टीमा दलितहरूको पोजिसन के छ तपाईँहरू छलफल सुरु गर्नुहोस्। आजबाट यो माइतीघर मण्डलाबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, जबसम्म दलितहरूले न्याय पाउँदैन तबसम्म ऋषि खोला लडिरहनेछ तपाईँको छलफल लडिरहनेछ। दलित आन्दोलनको उन्मुक्तिको लागि, सफलताको लागि आज छजना सहिद भएका छन्। यो सहिदले नै दलित आन्दोलनको छेउ भार गर्छ, सफल हुन्छ दलित आन्दोलन, ढुक्क हुनुहोस् त्यसको लागि। र अन्तर्जातीय विवाह गर्दाखेरि नवरात्रि गरे जसरी हत्या आज भोग्नु पर्यो, सहिद हुनुभयो, अब कुनै पनि नेपाली त्यस्तो अवस्था आउनु पर्ने छैन, भोग्नु पर्ने छैन भनेर विकल लगायत छजनालाई जुन किसिमको अमानवीय रूपमा हत्या गरिएर हाम्रो देशमा दलितहरूलाई दबाउन खोजेको थियो, अब नेपालमा दलितहरू दब्ने होइन, दलितहरू उठ्ने छ। अब यो देशमा कसैले पनि दलितहरूलाई कमजोर बनाउन सक्दैन। अब संविधानमा लेखेर हुँदैन, ऐन कानुन बनेर हुँदैन, व्यवहारमा उतार्न पर्छ। राजीवजी तपाईँको पार्टी प्रतिपक्षमा छ, हिम्मत छ भने संसद अवरोध गर्नुहोस् र तबसम्म दलितहरूलाई समाजमा न्याय हुँदैन तबसम्म हाम्रा देशका नेताहरूले भाषण गरेर हुँदैन। सिंहदरबारमा बसेर, बालुवाटारमा बसेर, खुमलटारमा बसेर, बुलालीले कण्ठमा बसेर अब भाषण गरेर हुँदैन। रगत तातेको छ, नवराज विका हाम्रो बिचमा हुनुहुन्न, नवराज विका लगायत छजना सहिद भइसक्नु भएको छ। तपाईँहरूको लागि त्यो दलित समुदायको लागि अन्तिम लडाइँ हो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू हिम्मत गर्नु, साहस गर्नु, अब निर्णायक आन्दोलनका तयार हुनुहोस्। तपाईँहरू हाम्रो देशमा जबसम्म दलितहरू यो देशको नेतृत्व गर्दा हुँदैन, जबसम्म हाम्रो देशमा दलितहरू यो देशको राष्ट्रपति बन्दैन, जबसम्म हाम्रो देशमा दलितहरू यो देशको प्रधानमन्त्री बन्दैन, जबसम्म हाम्रो देशमा दलितहरू प्रधान न्यायाधीश बन्दैन, तपाईँले न्याय पाउनुहुन्न। यो भाषण मात्र हिम्मत गर्नुहोस्। विश्वमा धेरै उदाहरण छ दलितहरू नेतृत्व गरेको, हाम्रो देशमा दलितहरूलाई अझै पनि दोस्रो दर्जाको नागरिक बनाइएको छ। संसदमा दलितहरू सांसद हुनु होला, तर यो देशको देशभरिको उच्च नेतृत्वमा हेरौँ त, प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि उपराष्ट्रपति सभामुखदेखि प्रदेश सरकारको प्रमुखदेखि मुख्यमन्त्रीदेखि मन्त्रीदेखि कति प्रतिशत दलितहरू सत्तामा छन्? सत्तामा दलित काङ्ग्रेसलाई पनि म भन्न चाहन्छु, कम्युनिस्टलाई पनि म भन्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई पनि म भन्न चाहन्छु, शेरबहादुर देउवा र उपेन्द्र यादव र महन्त ठाकुरलाई पनि म भन्न चाहन्छु, दलितहरूको बारेमा अब धेरै भाषण नगर्नुहोस्। पहिला आफ्नो पार्टीमा दलितहरूको पोजिसन के छ तपाईँहरू छलफल सुरु गर्नुहोस्। दलितहरूलाई तपाईँले कति अधिकार दिनुभएको छ? दलितहरूलाई तपाईँले कति न्याय दिनुभएको छ? दलितहरूको समस्या समाधान गर्न कुन चाहिँ दल तत्पर छ? म आज सबै शीर्ष नेतालाई भन्न चाहन्छु, दलितहरूको पीडा दलितलाई होइन, ऋषि धमलालाई पनि थाहा छ, तर न्याय कहाँ छ? न्याय कहाँ छ? हाम्रो देशमा दलितहरूले अहिलेसम्म न्याय पाएका छैन। हाम्रो देशमा हरेक परिवर्तनमा दलितहरूले झन्डा उठाए। 2007 सालदेखि 62-63 सालको मधेस आन्दोलनको हरेक आन्दोलनमा दलितहरू सहित भए, दलितहरू सडकमा आए, दलितहरूले देशमा परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। तर खोइ त दलितहरूलाई सम्मान, खोइ त दलितहरूलाई इज्जत? आज दलितहरूले हाम्रो देशमा परिवर्तनको लागि सबै काम गर्ने, अनि उसले मन पराएको युवतीलाई बिहा गर्न नपाउने कस्तो छ हाम्रो समाज?
आजको यो विषय भनेको हामी सबै सञ्चारकर्मी हामी सबै सञ्चारकर्मी 60 लाख दलितहरुको पक्षमा छौ। हामीले जसरी राणा शासन अन्त्य गर्यौ, हामीले जसरी पञ्चायत व्यवस्था अन्त्य गर्यौ र हामीले जसरी 63 सालको जनआन्दोलनमा लोकतन्त्र ल्याउनको लागि जुन किसिमको महत्त्वपूर्ण भूमिका नेपालका सञ्चारकर्मीहरूले खेले र संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएर 240 वर्षको राष्ट्र संस्थालाई हटाउनको लागि पनि मिडियाको सबभन्दा ठुलो भूमिका थियो। आजबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, आजबाट यो माइती घर मण्डेलाबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, जबसम्म दलितहरूले न्याय पाउँदैन तबसम्म ऋषि दखोला लडिरहनेछ तपाईँको छाडको लडिरहनेछ। भाषण होइन व्यवहारमा उतारो। म सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ तरुणहरू उपाध्यक्ष पनि हुनुहुन्छ, सबै पोलिटिकल पार्टीका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, दलित आज हाम्रो गाउँघरमा जानुहोस्। अझै पनि हामीले यहाँ भाषण गरिरहेका छौँ, अझै पनि उहाँहरूलाई जुन किसिमको दोस्रो नागरिकको व्यवहार गरिन्छ हाम्रो देशमा, दलितहरूले हरेक तर्कमा न्याय पाएका छैनन्, यो कुरा भन्न हामी लजाउनु हुँदैन। राजीवजी यहाँ बसेर भाषण त गरौँला, हामी दलितलाई सम्मान गर्छौँ, इज्जत दिन्छौँ, प्रतिष्ठा दिन्छौँ, न्याय दिन्छौँ, न्यायको लागि लड्छौँ, अन्यायको लागि हामी लड्छौँ भन्न सजिलो छ, तर व्यवहारमा अझै पनि हाम्रा देशका उपल्लो जाति भन्नेहरूले उपल्लो जो हाम्रो देशमा छ नि अझै पनि हरेक तर्कमा छन्, उनीहरूले नेपाली समाजलाई यो देशमा दलितहरूको मूल्याङ्कन गरेका छन्, दलितहरूलाई सेलुट र अभिनन्दन गरेका छन्। त्यसैले शेरबहादुर देउवादेखि प्रचण्डदेखि केपी शर्मा ओलीले आज हाम्रो देशको परिवर्तनको कुरा गर्दा दलितहरूले त धेरै सिप सिकाएका छन् समाजलाई, धेरै योगदान दिएका छन् दलितहरूले त हामीलाई। आज मैले जुन कपडा लगाइरहेको छु यो कोट मैले तपाईँलाई अवमूल्यन गरेको होइन, अपमान गर्न खोजेको होइन, यदि तपाईँहरू हाम्रो समाजमा तपाईँहरू उत्पादी नभएको भए हामी सबै मानव जाति नाङ्गै हुन्थ्यौँ। आज हामीलाई सिकाउने, हामीलाई सभ्य बनाउने, हामीलाई सुसंस्कृत बनाउने त तपाईँहरू हो, तर खोइ त तपाईँहरूको मूल्याङ्कन, खोइ त तपाईँहरूलाई न्याय, खोइ त तपाईँहरूको पक्षमा जनमत हुँदाहुँदै पनि आज नवराज विक्क लगाई 6 शहीद भए, अझै पनि त्यहाँ पीडित परिवारलाई न्याय दिन कोही पनि तयार छैन, षड्यन्त्र हुँदैछ, खबरदार, कसैले षड्यन्त्र गर्यो भने 60 लाख दलितहरू कपन बाँधेर मैदानमा उत्रेछन्, कपन बाँधेर। अब दलितहरू कमजोर छैनन्, मेरो रगत र आज नवराज विक्कको रगतमा कुनै फरक थिएन र छैन पनि, तर हाम्रो समाजले किन भेदभाव गर्यो, हाम्रो समाजले 21 शताब्दीमा 20-18 शताब्दीको जस्तो किन जघन्य अपराध गर्यो र 6 आज जुन किसिमको हत्या गर्यो, नृशंस हत्या, आज कुनै पनि नेपालीले कहिले बिर्सन छैन, यो नेपालीहरूको लागि हामी सबैको लागि कालो टिका हो, निधारमा कालो टिका हो। त्यसैले म लामो भाषण गर्न चाहन्न, आयोजक मित्रहरू तपाईँहरू नहार्नुहोस्, तपाईँहरूको साथमा नेपालका 20,000 सञ्चारकर्मी छन्, 20,000 प्रत्येक दिन तपाईँको एजेन्डालाई हामी परिवर्तनको लागि, हामी न्यायको लागि, हामी लोकतान्त्रिक मूल्य र मान्यताको लागि कहिले पनि कोही सा पनि सम्झौता गर्दैनौँ। नवराज विक्क लगायत 6 परिवारलाई हामी न्याय दिन्छौँ र देशभरि अब कुनै पनि दलितले अन्तर्जातीय विवाहको कारण कहिल्यै पनि नवराज विक्क जस्तो सहीद बन्न नपर्ने गरी हामी अभियान चलाउँछौँ। अब देशभरिको हाम्रो अभियान भनेको, देशभरिको यो अभियान भनेको, यो आन्दोलन भनेको, यो आन्दोलनको जोरफाट भनेको, अब नवराज विक्क त सहीद भएर जानुभयो, उहाँलाई म स्यालुट गर्छु, उहाँले एउटा दलितको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुभयो, अन्तर्राष्ट्रियकरण गर्नुभयो, जसरी हाम्रो देशमा राणा शासनको विरुद्ध 4 वीर शहीदहरू भए, गङ्गा आरतीदेखि दशरथ लगायत तपाईँ धर्मभक्त लगायत, अब दलित आन्दोलनको उन्मुक्तिको लागि सफलताको लागि आज 6 शहीद भएका छन्, यो शहीदले नै दलित आन्दोलनको छियो भार गर्छ, अब सफल हुन्छ दलित आन्दोलन, ढुक्क हुनुहोस्। अब कुनै पनि दलितले
कुनै पनि आफूले मन पराएको युवतीलाई बिहे गर्दा खेरि कहिले पनि यो देशमा अब मर्न पर्दैन यो ऋषिले मलाई घोषणा गर्यो कसैले हत्या गर्न सक्दैन कसैले छुवाछुत गरे भने त्यसको विरुद्ध ऋषिले मलाई सशक्त रूपमा उभिनेछ खडा हुनेछ र तपाईँहरूलाई साथ राखेर तपाईँहरूको आत्मबललाई दह्रो बनाउँदै उच्च बनाउँदै तपाईँलाई आत्मविश्वासको साथ अगाडि बढ्नको लागि प्रेरणा दिँदै यो आन्दोलनको जबसम्म हाम्रा तिनजना नेताले संयुक्त रूपमा हस्ताक्षर गर्नुपर्छ मेरो आग्रह छ प्रचण्ड केपी शर्मा ओली र शेरबहादुर देवालले अब हाम्रो देशमा कुनै पनि दलितले उहाँले संयुक्त रूपमा हस्ताक्षर गर्नुपर्छ अब हाम्रो देशमा कुनै पनि दलितले अन्तर्जातीय विवाह गरेको अवस्थामा अहिलेको अवस्था जुन नवरात्रिकाले भोग्नु पर्यो त्यस्तो अवस्था भोग्नु पर्ने छैन र जसले त्यस्तो समाजमा छ नि अन्य अत्याचार गर्छ त्यसलाई कडा कारवाही गर्छौँ पार्टीगत रूपमा पनि कारवाही गर्छौँ पार्टीबाट निकाल्छौँ जुनसुकै पार्टी होस् त्यो भन्न सक्नुपर्छ त्यो वक्तव्य आउनुपर्छ अब तिनजना नेताहरूले छ नि संयुक्त रूपमा वक्तव्य निकाल्नुपर्छ देशमा अझ सबै पोलिटिकल पार्टीले दलितको अधिकारको लागि दलिता परेको अन्याय र अत्याचार जुन समाजमा भइरहेछ त्यसको लागि र अन्तर्जातीय विवाह गर्दाखेरि नवरात्रि गरे जसरी हत्या आज भोग्नु पर्यो सहीद हुनुभयो अब कुनै पनि नेपाली त्यस्तो अवस्था आउनु पर्ने छैन भोग्नु पर्ने छैन भनेर तिनजना शिक्षक नेताहरूले संयुक्त रूपमा वक्तव्य जारी गर्नुपर्छ अब उहाँहरूले पार्लियामेन्ट उभिएर तिनैजना नेताले जसरी तपाईँलाई थाहा छ 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि गीता प्रसाद कोइरालाका सबै नेताले हात हल्लाएका थिए त्यसै गरी पार्लियामेन्टमा बसेर तिनजना नेताले उद्घोष गर्नुपर्छ अब कुनै पनि दलितलाई न्याय दिन हामी तयार छौँ अन्याय हुन दिन्छौँ भनेर घोषणा गर्नुपर्छ अब हाम्रो देशका नेताहरूले आजको दिनमा राजीवजी तपाईँले पनि भन्नुहोस् म पनि भन्छु अब काङ्ग्रेस सभापति दलित हुनुपर्छ नेकपाको अध्यक्ष दलित हुनुपर्छ अब देशमा दलितहरू नेतृत्वमा पुग्नुपर्छ अब जहिले पनि दलितहरू सेकेन्ड म्यान मात्रै भइराख्ने फर्स्ट म्यान हुनुपर्छ हरेक तर तर्कामा दलितहरू फर्स्ट म्यान मुख्यमन्त्री दलित आज सातै प्रदेशमा एकजना मन्त्री दलित छ खै दलित कहाँ छ सांसद भएर मात्रै हुँदैन नेतृत्वकर्तामा दलित हुनुपर्छ त्यसको लागि राष्ट्रिय बहस ऋषि धमलाले छेड्ने छ चलाउनेछ तपाईँलाई साथ दिने घोषणा गर्दै उद्घोष गर्दै म बिदा हुन्छु हस्त नमस्कार धन्यवाद।